दर्शकबिन हिजो कार्तिकको 4 गते फूलपातीदेखि बक्स अफिसमा रिलीज भएको बहुप्रतीक्षित चलचित्र पशुपति प्रसाद 2 भस्मेडनले बक्स अफिसको धजिया उडाएर राखिदिएको छ र हामीले भनेको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सन प्रेडिक्सन भन्दा पनि धमाकेदार कमाई गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट बक्स अफिस कलेक्सन र आज दोस्रो दिनको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सन र अकुपेन्सीको बारेमा। साथै कुरा गर्नेछौँ चलचित्रको बजेटको बारेमा अनि थाहा पाउनेछौँ कि हिट हुन कति कमाउनु पर्नेछ भनेर। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनु होला है। त आउनुहोस् दर्शकबिन्द, अब लागौँ आजको विषय वस्तुतर्फ। दिपेन्द्र के खनालको निर्देशनमा खगेन्द्र लामिछानेको लेखन तथा निर्माणमा तयार भएको बहुप्रतीक्षित चलचित्र हो पशुपति प्रसाद 2 भस्मेडन। यस चलचित्रको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता विपिन कार्की, सौगात मल्ल, स्वस्तिमा खड्का, प्रकाश घिमिरे, रविन्द्र सिंह बानिया, माउसे गुरुङ लगायतलाई देख्न सक्थ्यौं। टुकी आर्ट्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई हिजो पहिलो दिन नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको थियो। चलचित्रले मल्टिप्लेक्स तथा सिंगल स्क्रिन दुवैमा एकदमै राम्रो सोच पाएको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पनि उछाल कमाई गरिरहेको छ। यस चलचित्रको हिजो पहिलो दिनको अफिसियल पोस्टर सहित बक्स अफिस कलेक्सन त सार्वजनिक गरिएको छैन। यस चलचित्रका वितरक करण श्रेष्ठका अनुसार चलचित्रले हिजो शनिबार मर्निङ सो देखि नै देशका अधिकांश सिनेमा घरहरू हाउसफुल गर्न सफल भएको छ र अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले 2 करोड भन्दा माथिकै बक्स अफिस कलेक्सन गरेको आकलन गरेका छन्। सबैतिरको हिसाब आइ नसकेकाले सम्भवत चलचित्रको हिजो पहिलो दिनको कमाई झण्डै 2 करोड 40 लाख हारिमा हुन सक्ने उनले जानकारी दिएका छन्। चलचित्रले आज दोस्रो दिन पनि मर्निङ सो देखि नै अधिकांश देशका मल्टिप्लेक्सहरू 80% अकुपेन्सीमा चलिरहेको छ। देशभरिको अकुपेन्सी हेर्ने हो भने चलचित्रले मर्निङको सोमा झण्डै 40-45% अकुपेन्सी लिएको थियो। त्यसै कारणले चलचित्रले आज दोस्रो दिन आइतबार पनि बक्स अफिसमा झण्डै 1.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हामीले बुझे अनुसार चलचित्रको बजेट झण्डै 3 करोड छ, तर यस चलचित्रलाई नेपालमा प्रदर्शन गर्नु अघि नै चलचित्रको डिजिटल तथा ओभरसिज राइट बेचेर लगानी सुरक्षित भइसकेको छ र अहिले नेपालमा जति पनि कमाई हुन्छ त्यो मुनाफा हो। चलचित्रको बजेट झण्डै 3 करोड भएकाले नेपालमा चलचित्रले बक्स अफिसमा लगानी सुरक्षित गरेर हिट हुनको लागि झण्डै 7 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नु भयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनु होला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नु होला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।